न्यूज नेपाल टेलिभिजन न्यूज बुलेटिनका साथमा कास्की मोडर्नाइज एकेडेमी पोखरापोटी, युनाइटेड म्याट्रेस सीतापाइला काठमाडौँ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। डिस होम फाइबरनेट। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। नवलपरासी बर्दाघाट सुस्तपूर्व नवलपुरमा बस र ट्रक ठोकिँदा 3 जनाको मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरमा भएको दुर्घटनामा अरु 24 यात्रु घाइते। आज राष्ट्रिय बाल दिवस। विभिन्न कार्यक्रम गरी मनाइँदै बालबालिकालाई भविष्यका जिम्मेवार नागरिक बनाउनु राज्यको दायित्व भएको राष्ट्रपतिको भनाई। बालबालिकाका लागि कोरोना विरुद्धको खोप दिन सरकार पूर्ण प्रयासरत रहेको प्रधानमन्त्रीको दाबी। आइतबार प्रतिपक्षीको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै आजको संसदमा विभिन्न कार्यसूचीमा छलफल हुने। अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि राष्ट्रसङ्घको अपील। अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेलमा नेपाल 5 विकेटले विजयी। दोस्रो खेलमा आज ओमान र नेपाल भिड्ने। सय प्रतिशत मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आज यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगर्न नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading, non-stop downloading, faster streaming, faster gaming. Do whatever you think because this is Dish Home's FiberNet. अब न्यूज विस्तारमा सुरु गरौँ। बस र ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको प्रसङ्गबाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दाघाट सुस्तपूर्व नवलपुरमा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। काकरभिट्टाबाट महेन्द्रनगरका लागि छुटेको सुप्र 02001 नम्बरको यात्रुवाहक बस र ना 6ख 7126 नम्बरको ट्रक नवलपुरको गैराकोट
10-23 स्मृति पुल नजिक एक आपसमा आज बिहान ठोकिएको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका अनुसार बस सडकबाट 10 मिटर तल खस्दा सवार 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। कार्यालयका अनुसार मृत्यु हुनेमा 2 महिला र 1 पुरुष रहेका छन्। बसमा चालकसहित 26 जना सवार रहेको बताइएको छ। तीमध्ये 3 जना घाइतेको अवस्था गम्भीर रहेको छ। यसैगरी ट्रकका चालक समेत घाइते भएका छन्। घाइतेको नयाँ मेडिकल कलेज भरतपुर चितवनमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आज 57औं राष्ट्रिय बाल दिवस। सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकारका संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी 57औं राष्ट्रिय बाल दिवस मनाइँदैछ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई 14 सेप्टेम्बर 1990 मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनकै अवसरमा हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आइएको छ। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकका रूपमा राखेको छ। पछिल्ला वर्ष विश्वव्यापी कोरोना महामारीका कारण बालबालिकाको नियमित पठन पाठनमा असर पुगेको छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले बालबालिकालाई भविष्यमा जिम्मेवार नागरिक बनाउनु राज्यको दायित्व भएको बताउनु भएको छ। उहाँले बाल अधिकारका सम्बन्धमा व्यवस्था गरिएका संवैधानिक तथा कानुनी प्रावधानको प्रभावकारी कार्यान्वयन गर्न 3 तहका सरकार, अभिभावक, विद्यालय र समग्र समाजको जिम्मेवारी भएको उल्लेख गर्नुभयो। साथै बालबालिकालाई महामारीबाट सुरक्षित बनाउँदै बाल अधिकारको संरक्षणमा आफ्नो भूमिका निभाउन सबै पक्षको ध्यानाकर्षण गराउनु भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले बालबालिकाका लागि कोरोना विरुद्धको खोप दिन सरकार पूर्ण प्रयासरत रहेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवसका अवसरमा शुभकामना सन्देश मार्फत उहाँले कोरोनाबाट प्रभावित बालबालिकाका लागि हरेक कोभिड अस्पतालमा कम्तीमा 20% शय्याको व्यवस्था गरिएको बताउनु भयो। महामारीको नकारात्मक प्रभावबाट बालबालिकालाई जोगाउन बालबालिकाको शिक्षा, स्वास्थ्य तथा संरक्षणका विषयमा थप प्रयास गर्न आवश्यक रहेकोमा प्रधानमन्त्री देउवाको जोड छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। नेकपा एमाले भने लगातार संसद बैठकमा नाराबाजी गर्दै आएको छ। संसदको अवरोध हटाउन सभामुख अग्नि प्रसाद सापकोटाले सोमबार सर्वदलीय बैठक आयोजना गरे पनि एमाले भने बहिष्कार गरेको थियो। एमाले पार्टीले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस गर्नुपर्ने माग राख्दै आएको छ। उक्त सूचना टाँस नगरे पदबाट राजीनामा दिन सभामुखलाई एमाले आग्रह गरेको छ। आजको संसदमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने र सभामुखले शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। नवलपरासी बर्दाघाट सुस्त पूर्व नवलपुरमा बस र ट्रक ठोकिँदा 3 जनाको मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरमा भएको दुर्घटनामा अरु 24 यात्रु घाइते। आज राष्ट्रिय बाल दिवस। विभिन्न कार्यक्रम गरी मनाइँदै बालबालिकालाई भविष्यका जिम्मेवार नागरिक बनाउनु राज्यको दायित्व भएको राष्ट्रपतिको भनाई। बालबालिकाका लागि कोरोना विरुद्धको खोप दिन सरकार पूर्ण प्रयासरत रहेको प्रधानमन्त्रीको दाबी। आइतबार प्रतिपक्षीको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै आजको संसदमा विभिन्न कार्यसूचीमा छलफल हुने। अफगानिस्तानमा तत्काल $60 करोड सहयोगका लागि राष्ट्रसङ्घको अपील। अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेलमा नेपाल 5 विकेटले विजयी। दोस्रो खेलमा आज ओमान र नेपाल भिड्ने। %% मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आजै यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ।
यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनु हुन सबै सरकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा। Strong connection builds strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading, non-stop downloading, faster streaming, faster gaming. Do whatever you think because this is Dish Homes FiberNet. तपाईँ कामबाट थाकेर फर्किनुहुन्छ र तपाईँको सुत्ने म्याट्रेस राम्रो नहुँदा तपाईँले धेरै समस्या भोग्नुपर्छ, जस्तै निद्रा नलाग्ने, ढाड दुख्ने, ओछ्यान बुझाउने र अन्य धेरै। यसको एकमात्र समाधान हो युनाइटेड म्याट्रेस। अत्याधुनिक प्रविधिबाट नेपालमा बनेको यो म्याट्रेसले दिनेछ तपाईँको शरीरलाई राहत र आनन्दको निद्रा। युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सितापायला, काठमाडौँ। 9801167733 0140395505। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। सभामुख अग्निप्रसाद सापकोटाको आह्वानमा सोमबार संसद सचिवालयमा आयोजित सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले बहिष्कार गर्नुभयो। प्रमुख प्रतिपक्षी दल एमाले हंगामा मचाउँदै प्रतिनिधि सभाको बैठक चल्न नदिएपछि सभामुख सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाउनु भएको थियो। एमाले अघि सारेका मागहरू के कति तर्कपूर्ण छन्? किन एमाले संसद चल्न दिइरहेको छैन? यही अवस्थाले निरन्तरता पायो भने संसदीय व्यवस्थाको भविष्य के हुन्छ? यो समस्याको गाँठो फुकाउने कसरी भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको विश्लेषण। नेकपा एमाले यति बेला अघि सारेको माग हो माधव नेपाल सहित नेकपा एकीकृत समाजवादीमा आबद्ध 14 जना सांसदहरूको पद रिक्त गर्नुपर्ने। आफ्नो पार्टीको यो मागलाई सभामुख सापकोटाले पूरा नगरेको भन्दै एमाले संसदमा हंगामा गर्दै आइरहेको छ। एमालेको यो मागलाई सभामुख सापकोटाले किन पूरा गर्नु भएन? यो माग पूरा गर्ने हैसियत सभामुखमा छ वा छैन भन्ने प्रश्न यति बेला निकै गम्भीर र पेचिलो बनेको छ। एमालेको ओली समूहले माधव नेपाल सहितका 14 जना सांसदहरूलाई निष्कासन गर्ने निर्णय कुन बेला गर्यो, कुन अभियोगमा निष्कासन गर्ने निर्णय गर्यो भन्ने प्रश्न पनि कम गम्भीर र कम पेचिलो छैन। सरकारले भदौ 1 गते दल विभाजनलाई खुकुलो बनाउने गरी अध्यादेश ल्यायो। केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनैमा 20% संख्या पुर्याएर पार्टी विभाजन गर्न सकिने प्रावधान अध्यादेशमा राखियो। अध्यादेश आउनु अघि पार्टी विभाजन गर्न केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान थियो। यो संख्या पुर्याउन नसकेपछि एमालेको माधव समूह खुम्चिएर बसेको थियो भने ओली समूह पार्टीभित्र भाले बनिरहेको थियो। तर अध्यादेशमा 20% को प्रावधान राखेपछि माधव समूहलाई नयाँ पार्टी खोल्ने बाटो खुल्यो। यता ओली समूह भने संसदीय दल र केन्द्रीय समिति दुवैमा 20 नेपाल समूहको 20% संख्या पुग्न नदिने कसरतमा लाग्यो। यही कसरत अन्तर्गत एमालेको ओली समूहले माधव नेपाल सहितका 14 जनालाई कारबाही गरेको पत्र भदौ 1 गते बेलुका संसद सचिवालय र निर्वाचन आयोगमा दर्ता गरायो। कुनै दलले सांसद निष्कासनको पत्र पठाएमा यसबारे अध्ययन गर्न सभामुखलाई संविधानले 15 दिनको समय दिएको छ। माधव नेपाल सहितका 14 जना सांसदलाई कुन अभियोगमा निष्कासन गर्ने निर्णय एमालेले गरेको हो भन्ने अध्ययनमा सभामुख रहेकै बेला निर्वाचन आयोगले माधव नेपाल समूहलाई नयाँ दलको मान्यता दियो। नेकपा एकीकृत समाजवादी पार्टीका सांसदहरूको पद एमालेको केन्द्रीय समितिको सिफारिसमा रिक्त गर्ने अधिकार सभामुख सापकोटालाई रहेन। यति बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन माग राखेर संसद अवरुद्ध गर्नु भएको छ त्यसलाई लोकतन्त्र विरुद्धको अक्षम्य अपराधका रूपमा विश्लेषण समेत गरिएको छ। ओलीले उठाएको मुद्दा कुतर्कका पुलिन्दा हुन् भन्दा फरक पर्दैन। जब राजनीतिक पार्टीहरू विभाजन हुने चरणमा पुग्छन् तब एउटा पक्षले अर्को पक्षलाई निष्कासन गरेको घोषणा गर्छ।
विश्वका सबै पार्टीहरूमा विभाजनको पूर्व सन्ध्यामा चल्ने प्रक्रिया नै यही हो। सामान्य अवस्थामा कुनै सांसदले एउटा पार्टी छाडेर अर्को पार्टीमा प्रवेश गरेको प्रमाणित भएमा उक्तको पद रिक्त हुन्छ। यसअघि माओवादी केन्द्रका 4 जना सांसदहरू एमालेको स्थायी समिति सदस्य भएको प्रमाणित भएपछि उनीहरूको पद रिक्त गरिएको थियो। तर यति बेला एमालेको माधव नेपाल समूहका सांसदहरू व्यक्तिगत रूपमा एउटा पार्टी छाडेर अर्को पार्टीमा गएका होइनन्। संविधान तथा कानूनको प्रावधान अनुसार 20% संख्या पुर्याएर नयाँ पार्टी दर्ता गरेका हुन्। नयाँ पार्टी गठनको प्रक्रिया सुरु गर्न साथ साबिकको पार्टीले सांसद पद खारिज गर्न सक्ने नजिर कायम गरिदिने हो भने संविधानमा उल्लेख गरिदिएको दल विभाजन सम्बन्धी धारा खारिज गरिदिए पनि हुन्छ। बहुमत पक्षले अल्पमत पक्षका सांसदहरूको पद खारिज गर्न सक्ने नजिर बस्यो भने दल विभाजन सम्बन्धी संविधानको धारा निष्क्रिय हुन्छ। माओवादी छोडेर गएर एमाले प्रवेश गरेका रामबहादुर थापाको सांसद पद रिक्त हुने, तर एमाले छाडेर एकीकृत समाजवादी पार्टी गठन गरेका माधव नेपालको सांसद पद किन खारिज नहुने भन्ने प्रश्न एमाले जसरी उठाएको छ त्यो कुतर्क हो। एमाले अहिले उठाएको यो प्रश्नले 2052 साल भदौ 12 गतेको स्मरण गराएको छ। त्यति बेला पनि एमाले यस्तै कुतर्क उठाएर सडकमा तमासा देखाएको थियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गरेको प्रतिनिधि सभा विघटन वैध हुने, तर प्रधानमन्त्री मनमोहन अधिकारीले गरेको संसद विघटन अवैध किन हुने भन्दै एमाले जब सडकमा तमासा देखायो तब बहुदलीय संसदीय व्यवस्था कमजोर हुन थालेको हो। गिरिजाप्रसाद कुन हैसियतका प्रधानमन्त्री थिए, मनमोहन कुन हैसियतका प्रधानमन्त्री हुन् भन्ने सामान्य ज्ञान त्यति बेला एमालेका कार्यकर्ताहरूले राखेनन्। गिरिजाप्रसादले कुन परिस्थितिमा प्रतिनिधि सभा विघटन गरेका थिए, मनमोहनले कुन परिस्थितिमा संसद विघटन गरेका हुन् भन्ने हेक्का पनि त्यति बेला एमालेका कार्यकर्ताहरूले राखेनन्। अल्पमतका प्रधानमन्त्रीले आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुन साथ प्रतिनिधि सभा विघटन गर्न पाउने नजिर बस्यो भने संविधान मर्छ कि मर्दैन भन्ने हेक्का समेत नराखी 2052 सालमा एमाले सडकमा तमासा मचाउँदा ओली गृहमन्त्री हुनुहुन्थ्यो। तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको पुतला जलाउन ओली झण्डाबाल गाडी चढेर रत्न पार्क पुग्नु भएको थियो। एमालेको ओली पक्षले नेपाल पक्षका 14 जना सांसदलाई पदबाट बर्खास्त गर्नुपर्ने माग के का आधारमा गरेको हो, यो मागको वैधानिक हैसियत के कति छ भन्ने प्रश्न यति बेला सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा बहस गर्न पाइँदैन। अर्कातिर सभामुखले गरेका निर्णय तथा आदेशका विषयमा पनि संसदमा कुरा उठाउन पाइँदैन। कुरा उठाउनै पर्ने बाध्यता आइपरे महाअभियोगको प्रस्ताव दर्ता गर्नुपर्ने हुन्छ। तर एमाले यति बेला संसदको हुर्मत लिँदै संसदमा हंगामा मचाइरहेको छ। सभामुखमाथि नै भौतिक आक्रमणको प्रयास गरेको छ। नेपालीमा एउटा उखानै छ, पोहोर मरी सासु अहिले आए आँसु। गत वैशाख 27 गते आफूलाई विश्वासको मत नदिएको अभियोगमा एमाले अध्यक्ष ओलीले भदौ 1 गते माधव नेपाल पक्षका 14 जनाको सांसद पद रिक्त गर्नुपर्ने माग गर्नुभएको हो। वैशाख 27 गतेदेखि भदौ 1 गतेसम्मको 3 महिनाको अवधिमा बागमतीमा धेरै पटक पानी बगिसकेको थियो। वैशाख 27 गतेको प्रकरणमा माधव नेपाल पक्षलाई माफी दिने निर्णय ओलीकै अध्यक्षमा बसेको बैठकले गरिसकेको थियो। प्रतिनिधि सभाको दोस्रो पटकको विभाजनदेखि पुनर्बहालीसम्म यही अवधिमा भएको हो। प्रतिनिधि सभा पुनर्बहालीका लागि सबैभन्दा ठूलो योगदान माधव नेपाल समूहले गरेको थियो, तर पुनर्स्थापित प्रतिनिधि सभा माधव नेपालकै सांसद पद रिक्त हुनुपर्ने असंवैधानिक माग राखेर एमाले गरेको गतिविधिलाई धेरैले तमासाका रूपमा विश्लेषण गरेका छन्। अब पालो बिजनेस न्यूजको। नेपाल सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको एक व्यवस्थाले फलाम छड उत्पादक व्यवसायी आन्दोलित भएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यवसायीहरूले एमएस विलेट बनाउन प्रयोग हुने कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा लाग्दै आएको 5% अन्तःशुल्क शून्यमा राख्दा निश्चित व्यावसायिक घरानालाई पोस्ने र अन्य उद्योगलाई समस्या पर्ने बताएका हुन्। सरकारले भने आफ्नो रोलिङ प्लान्टबाट एमएस विलेट उत्पादन गरी फलामे छड बनाउने उद्योगलाई प्रोत्साहन मिल्ने नीतिगत व्यवस्था गर्दा व्यापार घाटा कम गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सहयोग पुग्ने बताएको छ। सरकारले सहुलियत दिएको स्पन्ज आइरनबाट छड निर्माण गर्दा गुणस्तर कम हुने र जोखिम बढाउने व्यवसायीहरूले बताएका छन्। पत्रु पगालेर बनाएको छडले नेपाल जस्तो भूकम्पीय जोखिम भएको देशमा दुर्घटना निम्तने भन्दै सबै सचेत हुन पनि व्यवसायीहरूले आग्रह गरेका छन्। सरकारको यो निर्णयले 6वटा उद्योगलाई मात्र फाइदा पुग्ने र बाँकी 24 उद्योगमा नकारात्मक असर पर्ने भएकाले सरकारले गरेको निर्णय फिर्ता गर्न व्यवसायीहरूले माग गरेका छन्। सरकारले निर्णय फिर्ता नलिउन्जेल कारोबार रोकिने व्यवसायीहरूले बताएका छन्। एक वर्षमा 3टा इन्सिडेन्ट भइसकेको छ। म नाम लिन चाहन्न।
पेपरमा अलिअलिको त आएको छ, सबै आएको पनि छैनन्। घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँले धेरै थाहा छ हामीलाई भन्दा पनि। यस्तो किसिमको लागि बढावा दिएर 24वटा उद्योगलाई म त भन्छु असाइसिनेसन मार्ने बन्द गर्ने काम भएको छ। हामीले जब अध्यादेशबाट आएको बजेट आउने बित्तिकै ड्युटीमा जुन डिफरेन्सेस आयो त्यो स्वीकार्य नहुने अवस्था भएको कारणले हामीले हरेक ठाउँमा गएर हामीले गुहार्यौँ। हामीले विभिन्न राजनीतिक दलका नेताजीहरू, अर्थमन्त्री लगायत सचिवज्यूहरूलाई हाम्रा कुराहरू राख्यौँ र उहाँहरूलाई हामीले सम्झाउन प्रयास गऱ्यौँ र कतिवटा कुरो यो टेक्निकल कुराहरू पनि छ। उहाँले एकदमै छोटो समयमा अध्यादेश बजेट आउँदाखेरि उहाँहरूलाई जानकारी नभएको कारणले मलाई लाग्छ जुन कर अन्तशुल्कमा फरक आउँदाखेरि धेरै रेटमा चाहिँ फरक आउने भयो। स्टेक होल्डरसँग छलफल नगरिकन यो गरिदिँदाखेरि आज यसको परिणति भोलि चाहिँ नि थुप्रै उद्योगहरू बन्द हुँदैछ। 24वटा उद्योग बन्द हुँदैछ। 6वटा उद्योगलाई मात्र पोसाएर 24वटा उद्योग बन्द भयो भने यसले त यो मुलुकमा त के अरे औद्योगिक वातावरण छ भन्न त सकिँदैन नि। सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरी बारम्बार नीति परिवर्तन गर्दा लगानीमा अस्थिरता पैदा हुने र लगानीको वातावरण खलबलिने र औद्योगिकरणलाई प्रत्यक्ष असर पर्ने बताएका छन्। व्यवसायहरूले फलाम छड उत्पादक व्यवसायहरूले कच्चा पदार्थमा 0% अन्तशुल्क हुनु भनेको विश्व व्यापार संगठन WTO को नीति विपरीत भएको बताएका छन्। पत्रु पगालेर डन्डी उत्पादन गर्दा पर्यावरणमा असर पर्ने भएकोले चीनमा जस्तो यस्तो प्रविधिलाई बन्द गरिएको र भारतमा यस्ता उद्योगलाई कडा निगरानीमा राखिएको छ। सरकारले MS बिलेटको आयातमा अन्तशुल्क बढाएको छ। पहिला प्रति मेट्रिक टन 1650 रुपियाँ लाग्दै आएको अन्तशुल्क बढाएर 2500 रुपियाँ बनाइएको छ। यस्तै MS बिलेटको आयातमा भन्सार महसुल 4.75% बनाइएको छ। यसले उपभोक्तालाई प्रति केजी 5 रुपियाँ महँगो पर्ने व्यवसायहरूले बताएका छन्। सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकबारे व्यवसायी तथा उद्योगीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। बजेटमा राम्रो कार्यक्रमहरू आए पनि कार्यान्वयनमा समस्या भइरहेको भन्दै सरकारले कार्यान्वयनमा ढिलाइ गर्नु नहुने उनीहरूले बताएका हुन्। सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकबारे व्यवसायी तथा उद्योगीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। बजेट प्रतिस्थापन विधेयक साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने र वैदेशिक ऋण घटाउने गरी ल्याएको भन्दै उनीहरूले सकारात्मक रहेको प्रतिक्रिया दिएका हुन्। अटोमोबाइल डिलर्स एसोसिएसन नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालले नेपालमा अब अटोमोबाइल उद्योगहरूको उदय हुने बताउनु भयो। अध्यक्ष दुलालले 2078-79 को प्रतिस्थापन बजेटमा स्वागत योग्य रहेको बताउँदै उहाँले अब नेपालमा अटोमोबाइल्स उद्योगहरूको उदय हुने बताउनु भएको हो। उहाँले अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने एनएसेम्बल अवस्थाका शीर्षक 87.02, 87.03, 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तशुल्क महसुल 50% छुट दिने व्यवस्था गर्नु भएको भन्दै यो नेपालमा एसेम्बलिङ उद्योग स्थापनाका लागि कोसेढुङ्गा साबित हुने बताउनु भयो। अध्यक्ष दुलालले कोरोनाको यस्तो बेलामा वर्तमान सरकारले मोटरसाइकलको सेगमेन्टमा भइरहने परिवर्तनले प्रयोगकर्तालाई थप आर्थिक भार परेको भन्दै सरकारले गत वर्ष कायम गरेकै सेगमेन्टलाई कायम गर्न आग्रह गर्नुभयो। नाडाले झन्डै 1 दशक अघिदेखि नै आफ्ना बजेट सम्बन्धी सुझावहरू मार्फत निरन्तर रूपमा सरकारलाई नेपालमा सवारी साधन उत्पादन गर्ने एसएमएल उद्योग स्थापनाका लागि अन्तशुल्क र भन्सार महसुल दुवैमा 50% छुट दिन अनुरोध गर्दै आएकोमा माननीय अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिस्थापन बजेट मार्फत एसेम्बल गरी नेपालमा सवारी साधन उत्पादन गर्ने उद्योगले अनएसेम्बल अवस्थाका शीर्षक 87.2, 87.3 र 87.11 मा पर्ने सवारी साधन पैठारी गर्दा लाग्ने अन्तशुल्क र त्यस्ता उद्योगले उत्पादन गरेको तयारी साधन बिक्री गर्दा लाग्ने अन्तशुल्क महसुलमा 50% छुट दिने स्पष्ट व्यवस्था गरिआएकोमा नाडाले त्यसको स्वागत गर्दै सो निर्णय नेपालमा सवारी साधन एसेम्बलिङ उद्योग स्थापनाका लागि कोसेढुङ्गा साबित हुने अपेक्षा समेत राखेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने र वैदेशिक ऋण घटाउने गरी ल्याएकाले प्रतिस्थापन विधेयक स्वागत योग्य रहेको बताउनुभयो। उहाँले प्रतिस्थापन विधेयकले आन्तरिक उत्पादनलाई पनि प्राथमिकता दिएको बताउनुभयो। खास गरी यो प्रतिस्थापन विधेयक मार्फत जुन यो बजेट चाहिँ आयो, यसले केही कुराहरू जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि एउटा चाहिँ जुन साधारण खर्च जुन चाहिँ भन्नाले चाहिँ घटाउने, पुँजीगत खर्च चाहिँ बढाउने र वैदेशिक लोन चाहिँ पनि घटाउने जुन ऊ चाहिँ राखेको छु, त्यो एउटा चाहिँ सकारात्मक चाहिँ ऊ चाहिँ छ। सँगसँगै चाहिँ के छ भने जस्तो यो आन्तरिक उत्पादनलाई भन्नाले अब डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ छ, भन्नाले रोजगारी सिर्जना गर्ने कुराहरूलाई प्रायोरिटी चाहिँ दिएको छ। त्यसै गरेर पर्यटनलाई पनि भन्नाले चाहिँ अब सर्टेन चाहिँ नम्बरको चाहिँ एउटा भनौँ न यो रोजगारी दिने जुन एउटा पर्यटन क्षेत्रलाई चाहिँ इन्करेज गरेको चाहिँ अवस्था चाहिँ छ। होटल सङ्घ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहले प्रतिस्थापन विधेयकले ठूला लगानीहरूमा प्रोत्साहन गर्ने किसिमको बजेट आएको बताउनुभयो। उहाँले प्रतिस्थापन बजेटले शून्य रहेको व्यवसायलाई केही गर्न सकिन्छ कि भन्ने आशा जगाएको पनि बताउनुभयो। प्रथम उपाध्यक्ष शाहले सरकारले यसलाई समयमै लागू गर्ने आशा मात्रै कम रहेको बताउनुभयो। 21 महिनादेखि हाम्रो शून्यको अवस्थामा हाम्रो कारोबार छ, त्यो कसरी टिक्ने भन्ने अवस्थामा केही कुराहरू केही हुन्छ कि भन्ने एउटा आशा जगाएको छ। अब सबभन्दा समस्या विडम्बना नै भनौँ, अब समस्या भन्दा पनि के छ भन्दाखेरि लागू हुने एकदमै कम छ। लागू हुने जुन हाम्रो कार्यान्वयन पक्ष एकदमै कमजोर छ, किन 2 महिना त गइसक्यो, यो चालु आर्थिक वर्षको 2 महिना गइसक्यो, बाँकी 10 महिना छ। त्यसमा पनि अब त्यो अब घोषणा त भयो, नीतिहरू त आयो, त्यसको अब कार्यक्रम खोज्ने, त्यसको कार्यनीति खोज्ने, त्यसको कार्यदिशा खोज्दै दसैँ तिहार बित्नु भएन। त्यो चाहिँ अहिलेको समय भनेको अब असामान्य स्थिति छ। अहिले हामी असामान्य परिस्थितिबाट गुज्रिरहेछौँ। अब त्यो सामान्य अवस्थाको जस्तो 10-5 काम गरेर सामान्य अवस्थामा जसरी काम गरिन्थ्यो त्यसरी काम गरेर अहिले हामी टिक्न सक्दैनौँ। अहिले प्रथम उपाध्यक्ष शाहले बजेटमा राम्रो कार्यक्रमहरू आए पनि कार्यान्वयनमा समस्या भइरहेको भन्दै सरकारले कार्यान्वयनमा ढिलाइ गर्नु नहुने पनि बताउनुभयो। अब पालो इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्र संघले अफगानिस्तानमा तत्काल $60 करोड सहयोगका लागि अपिल गरेको छ। जेनेभामा भएको सम्मेलनमा अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान गरिएको हो। राष्ट्रसङ्घले अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी समेत दिएको छ। गएको महिना तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। त्यहाँ तत्कालै खाना, औषधि र सरसफाई अति आवश्यक रहेको राष्ट्रसङ्घले जनाएको छ। $60 करोड सहयोग जुटाउन सके 10 लाख मानिसलाई राहत पुग्ने भनिएको बीबीसीले जनाएको छ। राष्ट्रसङ्घले सहायता कर्मीलाई नरोक्न पनि तालिबानसँग आह्वान गरेको छ। अफगानिस्तानको पन्जसिर उपत्यकामा तालिबान लडाकुले कम्तीमा 20 सर्वसाधारणको हत्या गरेका छन्। सुराकीको आरोप लगाउँदै तालिबानले सर्वसाधारणको हत्या गरेको हो। युद्धसँग आफ्नो कुनै स्वार्थ नरहेको बताएका अब्दुल सामीलाई तालिबानले हत्या गरेका हुन्। तालिबानले उनीमाथि विद्रोहीलाई सहयोग गरेको आरोप लगाएको छ। गत साता पन्जसिरमा त्यहाँका विद्रोही र तालिबान बीच भीषण युद्ध भएको थियो। युद्धपछि पन्जसिर आफ्नो नियन्त्रणमा रहेको तालिबानले दाबी गर्दै आएको छ। अब पालो स्पोर्ट्स न्युजको। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीच खेलिएको पहिलो अन्तर्राष्ट्रिय त्रिकोणात्मक एकदिवसीय खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको छ। ओमानको राजधानी मस्कट स्थित अल अमेरट क्रिकेट मैदानमा गैराती सम्पन्न डे नाइट खेलमा नेपालले अमेरिकामाथि जित निकाल्दै सुखद सुरुवात गरेको अमेरिकाले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 230 रनको बलियो योगफल बनाएको थियो। अमेरिकाका लागि टप अर्डरका ब्याट्सम्यान मनाङ पटेलले सर्वाधिक 100 रनको पारी खेलेका थिए। नेपालका लागि भने स्पिनर द्वय सन्दीप लामिछाने र सुशान्त भारीले 2-2 विकेट लिन सफल भएका थिए। 231 रनको जित लक्ष्य लिएर ब्याटिङमा उत्रेको नेपालले 49 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। नेपालका लागि ओपनर ब्याट्सम्यान कुशल भुट्टेले सर्वाधिक 85 रनको पारी खेल्दा रोहित पौडेलले अभिजित 62 रन बनाएका थिए।
5 विकेटका लागि रोहित र विनोद भण्डारीले 83 रनको कृतिमान साझेदारी गर्दै नेपालको जित पक्का बनाएका हुन्। नेपालले अब दोस्रो खेल घरेलु टोली ओमानसँग आज खेल्दैछ। खेल नेपाली समयअनुसार आज सुबह 4 बजेबाट सुरु हुँदैछ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नवलपरासी बर्दाघाट सुस्त पूर्व नवलपुरमा बस र ट्रक ठोकिँदा 3 जनाको मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरमा भएको दुर्घटनामा अरु 24 यात्रु घाइते। आज राष्ट्रिय बाल दिवस। विभिन्न कार्यक्रम गरी मनाइँदै बालबालिकालाई भविष्यका जिम्मेवार नागरिक बनाउनु राज्यको दायित्व भएको राष्ट्रपतिको भनाई। बालबालिकाका लागि कोरोना विरुद्धको खोप दिन सरकार पूर्ण प्रयासरत रहेको प्रधानमन्त्रीको दाबी। आइतबार प्रतिपक्षीको अवरोधका कारण स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै आजको संसदमा विभिन्न कार्यसूचीमा छलफल हुने। अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि राष्ट्रसङ्घको अपील। अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको चेतावनी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल र अमेरिका बीचको खेलमा नेपाल 5 विकेटले विजयी। दोस्रो खेलमा आज ओमान र नेपाल भिड्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी सेनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।